Hi everyone, it's me Pratima र आजको यो भिडियोमा चाहिँ म कुरा गर्ने छु बोटको यो दुईवटा नेकब्यान्ड्सको बारेमा। ओके, यदि तपाईहरुलाई थाहा छैन भने बोटको अडियो प्रोडक्ट चाहिँ इन्डियामा एकदमै नै पपुलर छ। इनफ्याक्ट 2021 को थर्ड क्वार्टरमा इन्डियाको नम्बर 1 वायरलेस इयरवेयर ब्रान्ड र ग्लोबली पनि टप 5 मा भएको थियो बोट। सो आई वाज रियली एक्साइटेड टु टेस्ट दिज नेकब्यान्ड्स। यो हो बोटको रकर्स 330 जसको प्राइस चाहिँ 3400 रुपियाँ छ नेपालमा र अर्को चाहिँ हो यो रकर्स 255 प्रो प्लस जसको मूल्य चाहिँ 3500 रुपियाँ भनेर तोकिएको छ। प्राइस जस्तै स्पेसिफिकेसन्स पनि यो दुईटाको उस्तै नै छ। 10 मिलिमिटर ड्राइभर र फास्ट चार्जिङ जस्तो फिचर्सहरू सिमिलर नै भएको पाउनुहुन्छ तपाईहरुले र अलिकति डिफरेन्स भनेको चाहिँ ब्याट्री र आइपी स्ट्यान्डर्डमा मात्रै छ। ओके, वान अफ द रिजन्स म चाहिँ पर्सनली बजेट नेकब्यान्ड्सहरू किन प्रिफर गर्छु ओभर बजेट इयरबड्स इज बिकज अफ यिनीहरूको डिजाइन र कम्फर्ट। यहाँ चाहिँ अनलाइक बजेट इयरबड्स जसको फिट चाहिँ खासै राम्रो हुँदैन र यताउता झरिराख्ने समस्या पनि हुन्छ, त्यस्तो चाहिँ नेकब्यान्ड्सहरूमा हुँदैन किनभने यु गेट अ भेरी गुड फिट हियर। र मलाई बोटको यो दुवै नेकब्यान्ड्सहरूको फिट पनि एकदमै राम्रो लागेको छ। कानमा लगाउँदाखेरि चाहिँ कम्फर्टेबल नै छ र कम्पनीले चाहिँ यहाँ यस्तो रिप्लेसेबल इयर हुक्स पनि दिएको छ। सो जिममा एक्सर्साइज गर्दा अरू कुनै वर्कआउट गर्दाखेरि चाहिँ इयरबड्स यस्तो झरिहाल्ने समस्या चाहिँ हुँदैन। त्यसै गरी तपाईँले यो दुवै नेकब्यान्ड्समा चाहिँ IPX7 रेटिङ पनि पाउनुहुन्छ। सो वर्कआउट गर्दाखेरि पसिनाले बिग्रिहाल्ला कि भनेर पनि चिन्ता लिनु पर्दैन। मुभिङ अन, मैले चाहिँ बजेट क्याटेगोरीमा इयरबड्स भन्दा नेकब्यान्ड्स बढी प्रिफर गर्नुको मेन रिजन चाहिँ यिनीहरूको साउन्ड क्वालिटी हो। मैले चाहिँ यो दुवै नेकब्यान्डसँग बोटकै अरू बजेट TWS इयरबड्स पनि टेस्ट गरेको थिएँ र सरप्राइजिङली नेकब्यान्ड्सको साउन्ड चाहिँ निकै बेटर भएको मैले पाएँ। स्टिल अब यो दुईटै बिच पिक गर्नु पर्यो भने चाहिँ आई विल गो विथ दिस वान, यो रकर्स 330 भन्ने चाहिँ मैले चाहिँ अब टन्नै गीतहरू सुनेको छु यो दुईवटै नेकब्यान्ड्समा, फ्रम पप टु कन्ट्री टु ज्याज, र मेरो फाइन्डिङ्स चाहिँ रकर्स 255 प्रो प्लसले चाहिँ बेस अलिकति बढी नै एम्फसाइज गर्ने रहेछ। जस्तै अब ड्रमको हिट्सको साउन्डहरू चाहिँ अलिक बढी नै एम्फसाइज हुन्छ। हुन त अब यो सब्जेक्टिभ कुरा हो, कसैलाई अलिक बढी बुमी र थम्पी म्युजिक मन पर्न सक्छ, तर मलाई चाहिँ अलिकति ओभरपावरिङ लाग्यो र यसले चाहिँ पप रक खालको म्युजिकमा मिड्समा पनि असर गरेको जस्तो मलाई फिल भयो। इन्स्टेड यो रकर्स 330 मा चाहिँ त्यति धेरै कम्प्रोमाइज गर्नु पर्दैन तपाईहरुले। यसको बेस चाहिँ खतरा बुमी अथवा थम्पी चाहिँ छैन, बट इट्स देयर र भोकल्स र साउन्ड स्टेज पनि राम्रोसँग यसले प्रोसेस गर्न सक्छ। एनिवेज, कल क्वालिटीको मामलामा भने कुनै पनि प्रब्लम चाहिँ मैले भोगिनँ यो दुवैसँग। दुवैको माइक्रोफोनको पिकअप चाहिँ राम्रै छ र मैले रेसिपिएन्टसँग सोद्धा पनि साउन्ड क्लियर नै आइरहेको फिडब्याक मैले पाएको थिएँ। बाई द वे, कल रिसिभ गर्न चाहिँ तपाईँले यो पावर बटन थिचे पुग्छ र फोन नआउँदा यो बटनले चाहिँ गीत प्ले अथवा पज पनि गर्न मिल्छ। भोल्युम अप एन्ड डाउन कन्ट्रोलको लागि भने तपाईँले दुवै नेकब्यान्ड्समा डेडिकेटेड बटन्सहरू पाउनुहुन्छ। ओके, अब के बाँकी भयो त? यस, ब्याट्री र चार्जिङ। मेरो एक्सपिरियन्समा चाहिँ नेकब्यान्ड्सको ब्याट्री लाइफ हेज अलवेज बिन गुड, मच बेटर देन TWS इयरबड्स एक्चुली, र यहाँ पनि तपाईँहरूले सिमिलर नै केस पाउनुहुन्छ। मेरो युसेजमा झन्डै 6 देखि 7 दिनको ब्याट्री ब्याकअप चाहिँ मैले पाएको थिएँ। अब रकर्स 255 प्रो प्लसमा चाहिँ हल्का बेटर ब्याट्री ब्याकअप चाहिँ छ बिकज अफ इट्स बिगर ब्याट्री साइज। र राम्रो कुरा चाहिँ ब्याट्री सकिहाले पनि चिन्ता चाहिँ लिनु पर्दैन, सिन्स बोटले चाहिँ यो दुवै नेकब्यान्ड्सहरूमा एसएप फास्ट चार्जिङ सपोर्ट दिएको छ। कम्पनीले भने अनुसार चाहिँ 10 मिनटको चार्जमा तपाईँले 10 घन्टासम्मको ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ र मेरो एक्सपिरियन्समा पनि फास्ट चार्जिङ निकै राम्रोसँग काम गरेको मैले पाएको छु। सो यदि तपाईँहरू चाहिँ बजेट सेगमेन्टमा राम्रो इयरफोन्सहरू खोज्दै हुनुहुन्छ भने बोटको यो नेकब्यान्ड्स चाहिँ दे आर क्वाइट गुड फर द प्राइस। एउटा बजेट TWS को तुलनामा यहाँ तपाईँले बेटर अडियो क्वालिटी पाउनुहुन्छ र ओभरअल बिल्ड क्वालिटी, कम्फर्ट, ब्याट्री लाइफ, फास्ट चार्जिङ जस्तो फिचर्सहरू पनि यहाँ एक्स्ट्रा बेनिफिट्सको रूपमा तपाईँले पाउनुहुन्छ। तर आजको यो दुईवटा एन्ट्री बिच चुज गर्नु पर्यो भने चाहिँ आई विल गो फर द रकर्स 330। तपाईहरुलाई बेस हेभी थम्पी म्युजिक सुन्न मनपर्छ भने चाहिँ यु क्यान कन्सिडर यो रकर्स 255 प्रो प्लस, तर ओभरअल सबै कुरा हेर्दाखेरि चाहिँ रकर्स 330 इज द अप्सन टु गो विथ। सो एभ्रीवान, द्याट वाज अल फर दिस भिडियो। तपाईहरु चाहिँ के प्रिफर गर्नुहुन्छ? डु यु प्रिफर नेकब्यान्ड्स और डु यु प्रिफर वायरलेस TWS इयरफोन्स? डु लेट अस नो इन द कमेन्ट्स बिलो। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। धन्यवाद।